हरेक मानिसको शरीरभित्र 3 नाडीहरू एवं 7वटा चक्रको सूक्ष्म तन्त्र हुन्छ। यी चक्रहरूले हाम्रो जीवनको सबै पक्षको नियन्त्रण गर्दछन्। तलका चक्रहरूले मूल जैविक गतिविधिहरू तथा माथिको चक्रले हृदय एवं मस्तिष्कको साथै सहस्रार एवं त्योभन्दा पनि माथि घटित हुने आध्यात्मिक अवस्थाको नियन्त्रण गर्दछ। बायाँ हृदयको भित्र विद्यमान आत्मा चेतना हाम्रो सार तत्त्व हो, तर यसको ज्ञान प्राप्त गर्नको लागि बाहिरी विचार प्रवाहलाई रोकेर अन्तर्मुखी हुनु आवश्यक छ। हाम्रो आध्यात्मिक शरीरमा एउटा यस्तो सुन्दर व्यवस्था गरिएको छ कि ठीक समयमा पावन अस्थिमा विद्यमान सुप्त आध्यात्मिक ऊर्जा कुण्डलिनी सहजै जागृत हुन सक्छिन्। कुण्डलिनी जागृत भएपछि त्यसले चित्तलाई भित्र तान्दछ र स्वतः नै हाम्रा विचारहरू शान्त हुन थाल्दछन् तथा हामी यस्तो अवस्थामा पुग्छौँ जसलाई निर्विचार समाधि भनिन्छ। यो नै आत्म साक्षात्कारको पहिलो अवस्था हो। सहजको एक अर्को लाभ यो छ कि हाम्रो भित्र चैतन्य चेतना विकसित हुन्छ, जसले आफू भित्रको सूक्ष्म शरीरको अवस्था बुझ्न सक्ने योग्यता दिँदछ। जसरी यहाँ देखाइएको छ कि त्यसको अनुरूप चक्रको स्थितिलाई आफ्नो हातमा महसुस गर्न सकिन्छ। हातको कुनै पनि औँलामा घोचेको जस्तो भएमा त्यस चक्रमा बाधा रहेछ भन्ने इसारा गर्दछ। बायाँ हातमा बायाँ नाडी तन्त्र तथा दायाँ हातमा दायाँ नाडी तन्त्र तथा दुवै हातमा यस प्रकारको अनुभूतिले मध्य नाडी तन्त्रको बाधाहरूको अनुभव गर्दछ। औँलाको टुप्पोमा तथा हातको हत्केलामा शीतल हावाको प्रवाहले यो तथ्यलाई दर्शाउँछ कि परमेश्वरी चैतन्य लहरीहरू अभूत रूपमा बगिरहेका छन्। इडा नाडी बायाँ नाडी तन्त्र। बायाँ पक्ष यदि स्वस्थ भएमा हामी भावनात्मक रूपमा सन्तुलित हुन्छौँ। बायाँ पक्षमा बाधा भएमा हामी आलसी, स्वयंलाई धिक्कार्ने तथा अरूको प्रभुत्वको सम्मुख झुक्ने बन्दछौँ। यो बाधालाई ठिक गर्नको लागि पृथ्वी र अग्नि तत्त्वको उपयोग गर्न सकिन्छ। पिङ्गला नाडी दायाँ नाडी तन्त्र। हाम्रो दायाँ नाडी तन्त्रले हामीलाई सञ्चालन, सृजनात्मकता तथा कार्यहरूलाई पूर्ण गर्ने योग्यता प्रदान गर्दछ। हामी यदि दायाँतर्फ अधिक गयौँ भने हामी निरस हुन्छौँ, आलोचना गर्छौँ र धाक जमाउँछौँ। जल तत्त्वले दायाँ पक्षको अतिशय गर्मीलाई शान्त गर्दछ। सुषुम्ना नाडी मध्य नाडी तन्त्र। मध्य नाडी तन्त्रमा स्थित भएपछि हामी सन्तुलित हुन्छौँ र उत्क्रान्तिको योग्य हुन्छौँ। नियमित ध्यान धारणा हाम्रो मध्य नाडी तन्त्रलाई सुदृढ गर्दछ तथा हामी शान्त एवं मधुर बन्दछौँ। चक्रहरूको परिचय। मूलाधार। मूलाधार चक्र हाम्रो सूक्ष्म शरीरको पहिलो चक्र हो। यो चक्रले हामीभित्र अनन्त र अविनाशी गुणलाई प्रतिनिधित्व गर्दछ। हाम्रो कुण्डलिनी जागृत भएपछि मात्रै यी गुणहरू पूर्ण सम्भाव्यतामा प्रकट हुन्छन्। शिशु कति निर्दोष हुन्छन्, कसरी तिनीहरू यस क्षणमा बस्छन्, भूत र भविष्यको चिन्ता बिना। यी बच्चाहरू जस्ता गुणहरू मूलाधारको सार हो। तपाईँको मूलाधारलाई सन्तुलनमा राख्दा तपाईँले यी गुणहरू पुनः जागृत गर्न सक्नुहुन्छ। यस चक्रले हामीलाई उद्देश्य र दिशा प्रदान गर्दछ, साथै सन्तुलन र प्रकृतिसँग सद्भाव प्रदान गर्दछ। स्वाधिष्ठान। दोस्रो चक्र स्वाधिष्ठान हाम्रो दिमागसँग सिधा सम्बन्ध राख्दछ। जहिले तपाईँ सोच्नुहुन्छ र कार्य गर्नुहुन्छ, तपाईँ स्वाधिष्ठानको ऊर्जा प्रयोग गर्नुहुन्छ। अधिक मानसिक वा शारीरिक कार्य गरेमा यो चक्र सन्तुलनबाट बाहिर जान सक्दछ। स्वाधिष्ठानले हाम्रो रचनात्मक प्रवृत्तिलाई प्रस्फुटन गर्दछ। यसको गुणहरूमा सुन्दरताको कदर, गहन बौद्धिक धारणा, शुद्ध ज्ञान र अविचलित ध्यान समावेश छन्। नाभि। तेस्रो ऊर्जा केन्द्र नाभि पाचन प्रक्रिया र मेटाबोलिजमको लागि जिम्मेवार छ। यो चक्रले स्वाधिष्ठान चक्रसँग काम गर्दछ र पेट लगायत अङ्गहरू नियन्त्रण गर्दछ। यो चक्र तपाईँको सांसारिक इच्छा र तिनीहरूको सन्तुष्टिसँग सम्बन्धित छ। एक सामञ्जस्यपूर्ण र सन्तुलित पारिवारिक जीवन, करियरको सफलता, वित्तीय कल्याण यसका गुणहरू हुन्। सन्तुलित नाभिले तपाईँलाई सन्तुष्टि र यी भौतिक आवश्यकताहरूको सन्तुष्टिलाई प्रतिनिधित्व गर्दछ। यही आधारबाट तपाईँ उच्च लक्ष्यहरू प्राप्त गर्न सक्नुहुन्छ। नाभिका अन्य गुणहरूमा पालन पोषण, धार्मिकता, शान्ति र आनन्द समावेश छन्। भवसागर।
भवसागरको शून्यले व्यक्तिको ज्ञानमा रहेको अशिक्षित जागरुकताको सागर प्रतिनिधित्व गर्दछ। यो सत्य ज्ञानले तब भरिन्छ जब तपाईँको कुण्डलिनी जागरण हुन्छ। भवसागरको गुणहरूमा सन्तुलन, धार्मिकता, व्यक्तिगत मर्यादाको भावना, आत्मअनुशासन, धैर्यता, सत्य र ज्ञानको तिर्खा समावेश छन्। अन्ततः भवसागर गुरुको सिद्धान्तसँग सम्बन्धित छ। तपाईँको आफ्नो आध्यात्मिक क्षमता र अरूलाई मार्गदर्शन गर्न सक्ने क्षमता। भवसागर तपाईँको नाभि र स्वादिष्ठान चक्रसँग मिलेर एक एकीकृत समूह प्रतिनिधित्व गर्दछ। यसरी एकीकृत रूपमा यिनीहरूले तपाईँको आध्यात्मिक विकास नियन्त्रण र व्यवस्थित गरिरहेका हुन्छन्। अनहत अथवा हृदय। अनहत चक्रको मौलिक गुण भनेको बिना शर्त प्रेम हो, निस्वार्थ प्रेम। एउटा प्रेम जुन निस्वार्थ हुन्छ। यो तपाईँसँग कुराकानी गर्ने कुनै पनि मानवको लागि प्रेम हुन सक्छ, न कि केवल तपाईँको परिवार। यो वास्तवमै आश्चर्यजनक अनुभूति हो। जब तपाईँको मुटुको चक्र सन्तुलनमा छ भने तपाईँले हरेक समय यो प्रेम अनुभव गर्न सक्नुहुन्छ। यो चक्रले करुणा, अनुकम्पापूर्ण व्यवहार, आनन्द र विश्वास प्रदान गर्दछ। यसले तपाईँको डरलाई पनि हटाउँदछ र सुरक्षाको भावना स्थापित गर्दछ। साथसाथै सकारात्मक पैतृक र मातृ सम्बन्धहरू स्थापित गर्दछ। एक सन्तुलित अनहत चक्रले पहिले तपाईँलाई आफैलाई प्रेम गर्न सिकाउँछ। शारीरिक रूपमा यस चक्रले तपाईँको रक्त सञ्चार र श्वास प्रश्वास प्रणालीको स्वास्थ्य नियन्त्रण गर्दछ। यो चक्र एन्टिबोडिजहरूको सिर्जना र पोषणको लागि जिम्मेवार छ, जसले हामीलाई रोगसँग लड्न मद्दत गर्दछ। विशुद्धि। विशुद्धि चक्रले तपाईँको सञ्चार कौशल नियन्त्रण गर्दछ, अर्थात् कम्युनिकेसन स्किल्स। आशाविहीन अवस्थामा पनि राम्रो महसुस गराउन सक्नु सन्तुलित विशुद्धि चक्रको सङ्केत हो। वा यदि तपाईँ विरोधी पक्षबाट सम्मान प्राप्त गर्दै तनावपूर्ण तर्कलाई खारेज गर्न सक्नुहुन्छ भने तपाईँसँग कूटनीतिक कौशल हुन सक्छ, जुन एउटा विशेष चिन्ह हो र एक सन्तुलित विशुद्धि चक्रको सङ्केत पनि हो। एक स्वस्थ विशुद्धि चक्र भएको व्यक्तिमा हास्यरस र विनम्रता पाइन्छ। यो ऊर्जा केन्द्र अरूसँग सकारात्मक र स्वस्थ सम्बन्ध कायम गर्न आवश्यक छ। आज्ञा चक्र। यस चक्रको सार क्षमा हो। जब हामी माफ गर्दैनौँ, हामी आफैलाई चोट पुर्याउँछौँ र यसकारण यो चक्र सन्तुलनबाट हट्छ। सन्तुलित आज्ञा चक्रले तपाईँलाई निर्विचार समाधि प्राप्त गर्न मद्दत गर्दछ, जो कि एक प्रभावशाली ध्यानको लागि अति आवश्यक छ। यस चक्रलाई कहिलेकाहीँ तेस्रो आँखा भनेर पनि चिनिन्छ। यसले इगो अर्थात् अहङ्कार र सुपर इगो, सम्झना, कन्डिसनिङ र भावनाहरूलाई सन्तुलनमा राख्दछ। सहस्रार। सहस्रार चक्रको प्राथमिक गुण एकीकरण र ब्रह्माण्डका सबै तत्त्वहरूसँग एकताको भावना हो। यो सहस्रार चक्रको माध्यमबाट नै हामीले सर्वव्यापी आध्यात्मिक ऊर्जासँगको सम्बन्धको अनुभव गर्न सक्छौँ। सहस्रारले हाम्रो अन्तिम गन्तव्यको प्रतिनिधित्व गर्दछ।